राष्ट्रीय प्रजातन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिनुपर्छ वा पर्दैन भनेर हामीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र संसद सचिवालयका पूर्व महासचिव सूर्यकिरण गुरुङलाई सोधेका छौँ। प्रधानमन्त्रीले विश्वासको मत लिनै पर्छ किनभने हामीले एडप्ट गरेको पार्लियामेन्ट्री डेमोक्रेसी हो र पार्लियामेन्ट्री डेमोक्रेसीको आधारभूत तत्त्व नै के हो भने सरकारका प्रति संसदको निरन्तर विश्वास रहनुपर्छ। जुन क्षण सरकारले संसदको विश्वास गुमाउँछ त्यो दिन चाहिँ प्रधानमन्त्री या मन्त्री परिषद घर फर्किनुपर्छ। एक्जिक्युटिभको रूपमा प्रधानमन्त्रीको रूपमा कायम रहँदैन र नेपालको संवैधानिक प्रणाली संविधानको धारा 100 ले त्यो बन्दोबस्त गरेको छ कि सरकारमा सामिल भएको या सरकारलाई समर्थन गर्ने कुनै एउटा राजनीतिक दलले पुल आउट गर्ने बित्तिकै समर्थन फिर्ता लिने बित्तिकै सरकारले चाहिँ फ्लोर टेस्ट गर्नुपर्ने हुन्छ। अर्थात् संसदमा मे विश्वास छ संसदलाई म प्रति विश्वास छ भन्ने कुरा चाहिँ साबित गर्नुपर्ने हुन्छ। यदि साबित गर्न सक्दैन भने गभर्मेन्ट चाहिँ कोल्याप्स हुन्छ र सरकार चाहिँ समाप्त हुन्छ। त्यस निम्ति यो एउटा संवैधानिक बाध्यता हो, यो संवैधानिक संविधानले गरेको बाध्यात्मक प्रावधान होइन। र हाम्रो संविधानमा तपाईँहरूले हेर्नुभयो भने त्यहाँ पनि जस्तो भने प्रधानमन्त्रीलाई प्रतिसभाको चाहिँ विश्वास छ या छैन भन्ने लागेमा या विश्वास स्पष्ट गर्नु पर्ने आवश्यकता छ भन्ने ठान्यौँ, उहाँले चाहिँ त्यस्तो प्रस्ताव राख्न सक्ने छ भने है त्यो हाम्रोले पनि भनौँ नि नितान्त प्रधानमन्त्रीको चाहिँ स्वाभाविक अधिकारमा छोडिदियो होइन। भने तपाईँ उपधारा 2 हेर्ने हो भने प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दलमा चाहिँ विभाजन आएमा वा चाहिँ भन्नु समर्थन गर्ने दलले तपाईँको समर्थन फिर्ता लिएमा चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीले 30 दिनभित्र समर्थन फिर्ता लिएको 30 दिनभित्र प्रतिसभाको चाहिँ तपाईँको त्यहाँ आफ्नो विश्वासको मत त्यहाँ उहाँले परीक्षण गराउन सक्ने गर्नुपर्ने छ भने त्यो बाध्यता भयो। तपाईँको संविधानको धारा 100 उपधारा 1 चाहिँ स्वैच्छिक राखिदियो, उहाँको नैतिकताको उसमा चाहिँ भर पर्ने कुरो हो यो होइन। र अब तपाईँको चाहिँ लिँदै लिएन अरे भनेपछि तपाईँले अब टेस्ट कहिले गर्नुहुन्छ भन्दाखेरि जतिखेर नीति तथा कार्यक्रम प्रस्तुत हुन्छ होइन त्यो तपाईँको चाहिँ पारित हुन्छ या सफल हुन्छ या असफल हुन्छ होइन। त्यो पारित नहुने बित्तिकै त्यसपछि भनौँ नि बाध्यात्मक ढङ्गले प्रधानमन्त्रीले छोड्नुपर्ने आवश्यकता आउँछ।